the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's not. 6 बजिसकेको छ। हाम्रो साथीहरू कोही कोही उठिसके भने अल्छी साथीहरू नआएर हामी हिँड्ने क्रममा ढिलो भएको छ है। हामी बसेको होमस्टे यही हो, राम्रो थियो, मजाले न्यानो सिरे गोडेर सुतियो। बाटो चाहिँ नि खत्तम छ, बन्दैछ, तपाईहरु आउने बेलासम्म बनिसक्छ होला हैन। राम्रो रहेछ यहाँ। हामी 17 जना जति नि अट्यो, तर 3टा रुममा हैन। डाँफे होमस्टे हो है नाम चाहिँ नि। ल अब हामी हिँड्नेवाला छौँ एकछिनमा। यस्तरी चुरोट खा जसरी धुवा उडाउन छुट्टै स्वाग दिनुपर्छ क्या नखाने मान्छेले। ल उडाइदियो त, कसरी उडाउँछन् चुरोट खानेले देखाउ त। खै कसरी उडाउँछन्? तिमीले त खान्छौ कि ठ्याक्क खाएको जसरी उडाउँछौ त। आफूले जिन्दगीमा अहिलेसम्म चाहिँ मुखमा चुरोट लगाएको छैन, त्यही पनि आज चाहिँ खाए जस्तो वाला फिलिङ्स आइरहेछ। होइन त साथीहरू, उसले त खाने नै भइहाले, त्यही पनि को खाने? कोही छैन यहाँ खाने, त्यत्तिकै कराएर उनीहरू भन्छ। सन्दकपुर आउनु भयो भने पहिलो कुरा भुल्दै नहुने कुरा, दो बाटोमा बस्ने, दो बाटोमा बस्नु परेमा डाँफे गेस्ट हाउस होमस्टेमा बस्ने। यहाँ मिठो, साह्रै मिठो खाना, त्यसमा पनि तुम्बा, साह्रै मिठो तुम्बा हुन्छ। यहाँ आइसकेपछि तुम्बा खाना चाहिँ गाउँको। हामी बिहानको यात्रा जारी गर्न थालिसक्यौं हो। यतातिर घर दामी छ है। अब टक्क हामी उता परबाट आएको, अब माथि डेस्टिनेसन सन्दकपुरतिर लम्किँदैछ। के हामी पुग्लाम त? केटाहरू हिँड्न सक्छन् त? खुट्टा पुरैको लथालिङ्ग छ। रमाइलो छ केटाहरू एकदम हैन, खुट्टा दुखे पनि सबैको रमाइलो छ। हामी चाहिँ एकदम भरतजीको कतिको दुख्या छ खुट्टा? छैन, म त हिँड्लामै पनि हिँड्न पुग्छु अझै पनि। द्याट्स इनर्जेटिक म्यान क्या। ल बाटोमा हिउँ परेको छ है। हाम्रो यो फर्स्ट हिउँ भएको भएर थोरै भए पनि मैले देखाएको। हिउँ पुरै माथितिर त पुरै हिउँ परेको छ होला सायद। ऊ त्यो बाटोबाट चाहिँ हिउँ पर्न थाले रहेछ। यति थोरै परेको छ अनि बाटोमा हिउँ परेको छ होला सायद। खै थोरै परेको छ। ए माथि त मजाले परिरहेको रहेछ है त। ल माथि गएर हेरौँ है त, कहाँ कतिको परेको छ त हिउँ, कि बाटैभरि परेको छ त। अब हेरौँ, हिउँ देखेर तागत आउला त हाम्रो केटाहरूलाई। पोखरी हो, हिउँ जम्या छ पुरै है। स्वर्ग देख्ने हामीले मात्रै हो भन्ने भिडियो थियो त बाबु, हामीले नि देख्यौँ त स्वर्ग त। चिप्लो छ तर रमाइलो बाटो, हिउँ नै हिउँमा हिँड्न रमाइलो भइरहेछ। ओहो खुट्टा त पुरै छिर्दो रहेछ हैन। यहाँ देख्न सक्छौँ पुरै हिउँले बाटो भरिएको छ है। ल हामी ऊ त्यो डाँडा चढ्ने होला, यता हुसुलाको के कता हो ठ्याक्क थाहा छैन मलाई। म पुगेसी भन्छु नि है त। हामी ट्रेकिङ बाटो हिँड्दैछौँ, सिडीको दामी बाटो रहेछ यहाँ हिँड्नलाई हैन। हिउँले भरिएको बाटो छ र हाम्रो साथीहरू पछाडिबाट आउँदैछन् केटाहरू है। सानो घुमारो रे यसले धेरै क्षति पुर्याउँछ रे। ल हाम्रो कृषि विज्ञ लक्ष्मी वर्ष देवकोटाले भनिदिनुहुन्छ के गर्छ यसले? जुम्लातिर पनि हुन्छ, यसले चाहिँ घाँस उम्रिदिन, अरू प्लान्टहरूलाई पनि उम्रिन दिन्छ। मोबाइल उइड हो नि त, यसले अरूलाई मारिदिन्छ क्या। अझै माइक छ त त्यहाँ छ, सोच्यौ केटा यति पनि हिँड्नु हामी। ऊ त्यो त्यहाँ भने हेर कति छ हेर त केटा। ऊ त्यो माथि सेतो देखेको घर छ नि, हो त्यहाँनिर पुग्ने हो हामी। आउन भिडियो बना यहाँबाट ल बनाउनु। ल स्केटिङ हानेको ऊ कटेल यस्तरी हो के? ल
ओइ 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 मुनि नै जाला हो ल है त यहाँ दामी रहेछ ल टाइप हानिदियो भएर चाहिँ ल बनाएको छु ल ल खोइ त तिमी त त्यहीँ सुत्यौ त यस यहाँ हाम्रो थेचोले स्टन्ट देखाउन जाँदैछ हाम्रो स्टन्ट हेरिदिउँ है त यहाँ ल ल ल ल ल ल ओइ नट सच अ भाइलेन्स हामी बाटोमा आइपुगेका छौँ यहाँनिर जङ्गे पिलर रहेछ है त रोक ल यहाँ जङ्गे पिलर रहेछ अब जङ्गे पिलर यताबाट आयौँ हामी अब यता झर्दैछौँ साथीहरू बिस्तारै झर्छन् हामी जाँदै गर्छौँ फोटो सोटो खिचेर यहाँ साथीहरूको यहाँ हिउँको बाटो हिँड्दैछौँ पुरै दामी रहेछ लड्ला जस्तो डर लागिरहेछ होइन चिप्लो छ अब राम्रो भिडियो त त्यस्तै हो कम्प्रोमाइज भिडियो हुँदै हिँड्दैछु यहाँ बाटो हेर्दै भिडियो बनाउँदै है बाटो चाहिँ बब्बाल छ यहाँ हजुर हजुर एकछिन पज गर्न पर्दैन यतिकै कन्टिन्यू गर अनि म हिँड्छु तिमी भिडियोमा आएको छु है ल हेलो फर्स्ट टाइम एभर इन द हिस्ट्री भिजनले खिच्दै भिडियोमा आफ्नो पाहाड देखाउन पाएको छु होइन बाटोको देख्न सक्नुहुन्छ दामी बाटो छ है यस्तो बाटोमा हिँड्दै आइरहेछौँ यो चाहिँ नि गाडी हिँड्ने बाटो हो देखाइदियो भिजन गाडी हिँड्ने बाटो हो यो चाहिँ इन्डिया ल हेर्नुहोस् विदेशतिर पुगिसक्यौँ है लुक हियर हामी हिँड्दैछौँ इन्डियाको बाटो थ्याङ्क यू फर भिडियो अब क्यामेरा अब केही गर्छु तपाईँले पोलर बियर पनि देख्नुहुनेछ भन्ने मात्रै हो देखिँदैन ल है त पछि हामी सन्दकपुर हाम्रो डेस्टिनेसन पुग्नेछौँ फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्न आँट्या छ थोरै जोस जागर आए जस्तो छ डेस्टिनेसन पुग्न आँट्यौँ भनेर सबै साथीमा होइन ए वरुण आउँदैछ देख्न सक्छौँ बाटो हिउँले बबाल बनाएछ ल है त गाइज अब सन्दकपुर पुगेपछि ब्लग टु बी कन्टिन्युड है त सन्दकपुर आइपुग्यौँ होइन मजाले थाकी हिँड्दै त्यहाँ चाहिँ नि इन्डियन ब्यारेक रहेछ है हो त्यहाँ देख्न सक्छौँ यता नेपाल उता इन्डिया होला सायद होइन 3336 मिटरमा छौँ हामी दामी पारी चाहिँ नि इन्डियाको ब्यारेक है दामी देखिरहेछ खै ल है 3636 मिटर यही हो यहाँबाट पर्फेक्ट भ्यू देखिन्छ बब्बाल एकदम होइन
हाम्रो साथीहरू आएर फोटोसुट गर्दै हुनुहुन्छ दामी देखिरहेछ है यहाँनिर टक्क पूजासुजा गरेर पैसा चढाउन पनि सक्नुहुन्छ तपाईँहरूले आइसिनी रहेछ चढाएको होइन बब्बाल छ है बब्बाल ठाउँ पुरै देखिने क्या पुरै तर आज हल्का बादल आएर देखिएको छैन हाम्रो डेस्टिनेसन फाइनल्ली आइपुग्यौँ है त लाइन लाएर फोटो खिच्ने कुरा हुँदैछ यहाँ हाम्रो है ल दामी देखिरहेछ फोटो क्यामेराम्यान थिचो ल सन्दकपुरको हाइट सबसे 3636 मिटर यही हो है त ल गाइज बबाल भ्यू देखिन्छ है फोटोसुट चाहिएको छ म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु कहानी भन्दा बिलिभ हाम्रो यस्तो ढुङ्गा बनाउने चलन छ नि यो चाहिँ किन बनाएको भन्दा चाहिँ नि मरेको आत्माहरूलाई घर बनाइदिएको अरे के यस्तो चाहिँ अनि टक्क जति ठुलो घर बनायो त्यति राम्रो अरे है तर लड्न चाहिँ नि भएन अरे है आत्माले बास गर्छ अरे ऊ यस्तो घर बनाइदिएको अरे कसैको नाममा तर मलाई नि एकजनाले भन्नुभएको हो होइन मान्छे पछि छुट्टै छुट्टै बिलिभ हुन्छ नहुन नि पायो ल भ्यू दामी देखिरहेछ यहाँ देख्न सक्छौँ है बब्बाल देखिरहेछ ल गाइस यही हो पिक पोइन्ट ल हामी ओर्लिसक्यौँ माथिको पिकबाट फोटो सुट गर्ने ठाउँहरू टक्क माथि मन्दिर होइन जयदेवी त होइन यहाँ झर्न अलिक गाह्रो रहेछ साथीहरू झर्दैछन् है चढ्न नि गाह्रै थियो झर्न नि गाह्रो छ त्यहाँ नि देख्न सक्नुहुन्छ त्यस्तरी ऊ झर्दैछ साथी त्यो चुतिया साथी अनि ऊ त्यहाँ पारी हामी त्यतैबाट हिँडेर आएको होला सायद होइन अनि यहाँ चाहिँ नि ध्वजा बाँधेर पुरै दामी देखिरहेछ है दामी छ दामी दामी ल अब ओर्लेको यहाँ देख्न सक्छौँ साथीहरू थेचो ओर्लिँदैछ सुभाष ओर्लिँदैछ गाह्रो छ है यहाँ म भिडियो बनाउँदिनँ मेरो लाइफ रिस्क लिन म चाहन्न अब ओ स्टन्ट देखाउँदै झर्दैछ त्यहाँ थेचो स्किल स्किल यी गाट सम स्कुल है स्कुल होइन नि स्किल ल अब झर मलाई सायद अब खाना खाने ठाउँमै भिडियो होला है त हामी हाम्रो डेस्टिनेसनबाट फर्किँदैछौँ अब एक्सट्रिम बाटो हिँड्दैछौँ ब्याक क्यामेरा गर्छु रोक यहाँ भ्लग बनाउन थालेको फलोवरहरूले भिडियोमा राख भन्न थालिसक्यो है ल है त यो हामी हिँड्ने बाटो यस्तो छ खतम छ फर्किँदैछौँ सन्दकपुरको यात्रा राम्रो भयो अब वे ब्याक होम भनेर भिडियो हाल्न पर्ला हो पछाडि आफूले गर्न मिल्दैन नि त्यही भएर मैले हाइड गरेर राखेको छु 4वटा मात्रै सब्सक्राइबर भएर कता पो आइयो ल ल हामी यो गाह्रो गाह्रो बाटो आउँदैछौँ साथीहरू बिस्तारी आउँदैछन् यहाँ पुरै हिउँ नै हिउँ थियो खसे पार चाहिँ नि जिउ नै नभेटिने गरी डाँडा छ होइन साथीहरू आउँदैछन् यता 3 जना गए अब बाँकी आउँदैछन् मेरो रुममेट पहिलाको वरुण साथी आउँदैछ वरुण साथी के हो एक्लै एक्लै आयो त हिउँ खेल्दै खेल्दै आयो हैन हेलिकप्टर मगाउन पर्यो रे हैन दिवस कालेलाई ल हाम्रो वरुण साथी के छ बबाल
गाडो त हल्का नै भयो यस्तो डेस्टिनेसन छ हैन यस यस ल आई एम इन्जोइङ अ लट ओके ल म नि आएँ है त साथीहरू ढिलो नै छन् जस्तो छ धेरै नै धेरै बेर नकुरौँ होला अब एकछिनमा भिडियो बनाइन्छ होला होइन त्यहाँनिर भोटे कुकुर छ है दिदी बाटो कता यता यतैबाट यहाँ भोटे कुकुर छ एकदम ठुलो यो घरतिर रहेछ प्रेम तामाङ के भन्दैछ इलाम जान अगाडिको टक्क अब यहाँनिर बसाइ भइरहेछ होइन आगो ताप्दै बसिरहेछौँ हामी सबैजना घुमाइ घुमाइ देखाइरहेको छु सबैजनालाई म देखेको छैन म देखेको छैन तिमी पनि देखिसक्यौ यो नि आइसक्यो ल यहाँ सिजन छ ए सुवर्ण प्रज्वल रेवन्त वरुण अनि यता यताको थेचो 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 अनि विमर छ सन्दीप काले छ त्यहाँ टोपी लाउँदै मुनि लक्ष्मी अनि यहाँ सुभाष छ यहाँ धनकृष्ण आचार्य उर्फ किशोर भिजन छ त्यहाँ अनि ऊ त्यहाँ सिजन छ यहाँ चाचा छ दीपक कटेलु नभएको पानी खान खोज्दैछ केतार गजुरेल छ कालेलाई फेरि देखाइदिउँ होला काले त्यहाँ टोपी लाएर बसिरहेछ ल चाचा छ भनेको ल ऊ ऐनै ल्याइसके यहाँ भिडियोमा छौ यहाँ आगो कथा भनिन्थे कतै बिर्सिराके ए ल ल झापाको छेउछाउकै मान्छे हो ल आजको सायद हाम्रो